नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना महामारीले छोप्दैछ। हरेक दिन संक्रमितको संख्या अत्याउने गरी थपिँदो छ। तर यदि सरकारी अस्पतालहरू अझै पनि भरपर्दो पूर्व तयारीमा लागेनन् भने जोखिम बढ्न सक्ने खतरा बढेको छ। काठमाडौँकै ठूला सरकारी अस्पतालहरूमा अक्सिजनको अभाव छ। यस्तै अवस्था रहे रोगीको चाप बढ्ने बेला अस्पतालहरू प्रविधि र सामग्री विहीन बन्ने खतरा बढ्दो छ। यता नेकपा एमाले भित्र सहमति खोज्ने प्रयास भइरहेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच बिहिबार पनि छलफल भएको छ। नेपाल पक्षले बिहिबार नै अध्यक्ष ओलीले मागेको स्पष्टीकरण बुझाउँदै पार्टीलाई एक ढिक्का बनाउन ओली नै सचिनुपर्ने सुझाव दिएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम निष्प्रभावी बन्दै गएको समाचार सँगसँगै नेपाल समूह विजेता बनेर त्रिदेशीय क्रिकेट सिरिजको फाइनलमा उभिएको सुखद समाचारका साथ आजको बुलेटिनमा हामी उपस्थित भएका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बिहिबार थप 2428 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 5 जनाको मृत्यु। सुर्खेतमा 88 जनाको परीक्षणमा 86 जनामा कोरोना। कोरोना संक्रमणका कारण अस्पतालका बेड भरिँदै अक्सिजनको अभाव बढ्दै अक्सिजन प्लान्ट भएको 16 अस्पतालमध्ये 4 स्थानमा मात्रै सञ्चालन हुनुपर्ने भन्छ। अहिलेसम्म ल्याइदिएको छैन र उताको लकडाउनले गर्दा हामी ल्याउन सक्दैनौँ। माधव समूहले बुझायो स्पष्टीकरणको जवाफ। झुटो र मर्यादाहीन रूपमा स्पष्टीकरण सोधिएको माधव समूहको आरोप। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभामा जेठ 6 गते निर्वाचन हुने। दल दर्ता गर्ने समयावधि वैशाख 10 देखि 14 गतेसम्म निर्धारण। नेपाल शीर्ष स्थानमा रहँदै त्रिदेशीय T20 क्रिकेट सिरिजको फाइनलमा लिग चरणको अन्तिम खेलमा नेपालद्वारा मलेसिया 69 रनले पराजित। हामी निरन्तर न्यूजमा छौं। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,001 पीसीआर परीक्षणका क्रममा 2365 र 447 एन्टिजेन परीक्षणका क्रममा 63 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,92,152 पुगेको छ। त्यस्तै थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,117 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 252 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,76,345 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 12,690 जना आइसोलेसन र 81 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 23,79,402 वटा पीसीआर विधिबाट परीक्षण भएको छ। सुर्खेतमा 88 जनाको पीसीआर परीक्षण गर्दा 86 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सुर्खेत स्थित पशुपक्षी अन्वेषण प्रयोगशालामा 88 जनाको पीसीआर परीक्षण गर्दा यति धेरै संख्यामा संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख चेतन निधि वाग्लेले जानकारी दिनुभएको छ। यसअघि सुर्खेतमा 120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। सुर्खेतमा हाल 206 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुर्खेतका अस्पतालहरू पनि भरिन थालेको वाग्लेले जानकारी दिनुभएको छ। बाँकेमा कोरोना संक्रमणले भयावह रूप लिएपछि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा बिहिबारबाट लागू हुने गरी एक साताका लागि लकडाउन गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले तीव्र गतिमा फैलिरहेको कोरोनाको चेन तोड्नका लागि लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउनका कारण बजार सुनसान बनेको छ। सडकमा मानिसहरूको उपस्थिति छैन। अत्यावश्यक सेवा बाहेक अरू सबै सेवा बन्द गरिएको छ। स्वास्थ्य, शान्ति सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन
एटीएम लगायतका अत्यावश्यक सेवाहरू एवं सार्वजनिक निर्माण कार्य, पूर्वनिर्धारित परीक्षाहरू र हवाई सेवा भने निर्बाध सञ्चालनमा छन्। यस्तै एम्बुलेन्स, सबवाहक, दमकल, झण्डावाल सवारी र कूटनीतिक नियोग, लामो दूरीका सवारी साधन, मालवाहक साधन, निर्माण सामग्री ढुवानीका साधनहरू, अत्यावश्यक सेवा सञ्चालनमा खटिएका जनशक्तिले प्रयोग गरेका सवारी साधन, अनुमति लिएका सवारी साधन पनि चलेका छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेका अनुसार गत वर्षदेखि हालसम्मकै दर हेर्दा बाँकेमा भेटिएका कोरोना सङ्क्रमितको आँकडा अहिले सबैभन्दा उच्च हो। कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएपछि सर्वसाधारणलाई पशुपति मन्दिर दर्शनमा रोक लगाइएको छ। पशुपति क्षेत्र विकास कोषले अर्को व्यवस्था नभएसम्मका लागि सर्वसाधारणका लागि पशुपतिनाथ दर्शनमा रोक लगाएको जानकारी दिएको छ। कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले विज्ञप्ति निकालेर शुक्रबारदेखि अर्को व्यवस्था नभएसम्मका लागि पशुपतिनाथको मन्दिर, गुह्येश्वरी मन्दिर लगायतका मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाइने बताउनुभयो। नयाँ भेरिएन्ट सहितको कोरोनाको सङ्क्रमण नेपालमा समेत बढ्दै गइरहेकाले यसको रोकथाम तथा नियन्त्रणका लागि कोषले मन्दिर दर्शनमा रोक लगाउने निर्णय गरेको हो। कोरोना सङ्क्रमणका कारण भारतमा अक्सिजनको चरम अभाव हुँदा धेरै कोरोना सङ्क्रमितले ज्यान गुमाइरहेका छन्। नेपालमा पनि कोरोना सङ्क्रमण बढ्दो छ। अस्पतालका बेडहरू भरिँदै गएका छन् भने अस्पताल पुग्ने 90% भन्दा बढी सङ्क्रमितलाई अक्सिजनको आवश्यकता पर्छ। तर राजधानीकै केन्द्रीय अस्पतालहरूमै कतै अक्सिजन पर्याप्त छैन त कतै अक्सिजन प्लान्ट नै बिग्रिएको अवस्थामा छन्। एक रिपोर्ट। देशभर 125 सरकारी अस्पताल मध्ये 16 अस्पतालमा मात्र अक्सिजन प्लान्ट छन् भने त्यसमध्ये 4 वटा मात्रै सञ्चालनमा छन्, 10 वटा बिग्रिएका छन्। त्यसैगरी निजीतर्फ 14 अस्पतालमा अक्सिजन प्लान्ट छन्। कोरोना संक्रमित भएका मध्ये 20%लाई अक्सिजनको आवश्यकता पर्न सक्ने विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। अधिकांश कोरोना संक्रमितलाई चाहिने पहिलो उपचार नै अक्सिजन हो। कोरोना संक्रमण बढ्दै जाँदा अधिकांश देशले अस्पतालमा पर्याप्त अक्सिजनको व्यवस्था गर्छन्, तर नेपालमा अक्सिजन व्यवस्थापनतिर ध्यानै दिएको पाइँदैन। त्यसैले केन्द्रीय अस्पतालहरूमै अक्सिजनको अभाव हुने संकेत देखिन थालिसकेको चिकित्सकहरू बताउँछन्। त्यही भएर अक्सिजन नै मेन भएकोले र अहिले मैले अघि भने अहिले आउने भर्ना हुने बिरामीले 90% बिरामीलाई अक्सिजन चाहिने अवस्था छ। त्यसले गर्दा चाहिँ अक्सिजन मुख्य कुरा हो र हामीसँग भएको क्षमता, हामीसँग 2टा अक्सिजन प्लान्ट छ। त्यसमध्ये एउटा अक्सिजन प्लान्ट 1 वर्षदेखि नै एकदम थोरै क्यापेसिटीमा चलिराखेको अवस्था छ। किनभने त्यसलाई चाहिने किट चाहिँ हामीले बाहिरबाट मगाउनु पर्ने, सप्लायरले फ्रान्सबाट मगाउनु पर्ने भन्छ, अहिलेसम्म ल्याइदिएको छैन र उताको लकडाउनले गर्दा हामी ल्याउन सक्दैनौँ भनेको छ। नेपालको जेठो केन्द्रीय अस्पताल वीर अस्पतालको अक्सिजन प्लान्ट बिग्रिएको 1 वर्ष भयो। संक्रमितले अस्पतालका बेडहरू भरिन थालिसक्दा पनि अझै पनि मर्मततर्फ ध्यान दिएको छैन। अक्सिजन प्लान्ट छ तर बिग्रेको अवस्थामा भएकोले एकचोटि कम्प्रेसर बिग्रियो, त्यो बनाइयो होइन। त्यसपछि फेरि 2-4 दिन चलेपछि फेरि बिग्रियो कि त्यो टेक्निकल कुराहरू अब त्यो टेक्निसियनले भन्ने कुरा भयो। अनि त्यसलाई बनाउनको लागि पनि मैले ताकिता गराइरहेको छु, तर त्यसको पनि सामान्य कुरा चाहिँ के आउनुपर्ने बाहिरबाट। शुक्रराज अस्पतालमा गत वर्ष कोरोना महामारीकै समयमा लिक्विड अक्सिजन प्लान्ट जडान गरिएको भए पनि अहिले आवश्यक सामग्री नहुँदा अक्सिजन पर्याप्त उत्पादन भइरहेको छैन, जहाँ एकै दिन 150 सिलिन्डर अक्सिजन खपत हुन्छ। त्यसो त निजी अस्पतालहरूले पनि आफूलाई आवश्यक अक्सिजनको व्यवस्थापन गर्न सकेको छैन। ठूलो भनिएको ह्याम्स अस्पतालको समेत आफ्नै अक्सिजन प्लान्ट छैन। सप्लायरकै भरमा अस्पतालमा अक्सिजन दिइरहेको अस्पतालले जानकारी दिएको छ। हामीले चाहिँ अक्सिजन प्लान्टको चाहिँ हामी प्रक्रियामै छौँ। अब हाम्रो चाँडै नै सकिन्छ। प्लान्टै हामीले आफ्नै प्लान्ट चाहिँ राखिरहेको छैनौँ। हामीलाई चाहिँ अक्सिजन चाहिँ यो प्लान्ट यो सप्लायरहरूले यो एभरेस्ट, भाजुरत्न यो लगायतकाले हामीलाई सप्लाई दिइरहनु भएको छ। नर्भिक अस्पतालको भने आफ्नै अक्सिजन प्लान्ट छ। दैनिक 40 देखि 45 जम्बो सिलिन्डर उत्पादन गरिरहेको अस्पतालले जनाएको छ। हाम्रो आफ्नै अक्सिजन प्लान्ट छ हैन, हामी आफ्नो अक्सिजन प्लान्टबाटै सर्भिस दिइरहेको छौँ र चाहिँ नि हाम्रो अक्सिजनको क्यापासिटी चाहिँ हामी 40 देखि 45 सिलिन्डर जम्बो सिलिन्डरमै उत्पादन गर्छौँ र त्यति हाम्रो लागि चाहिँ पर्याप्त छ। अहिले नेपाललाई कति अक्सिजन आवश्यक पर्छ भन्ने प्रश्नमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन आवश्यकता यति नै हुन्छ भन्न नसकिने जवाफ दिनुभयो।
यस वर्ष साउनदेखि दैनिक 11,000 संक्रमित पुग्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयको छ। आवश्यकता अनुसार अक्सिजन उत्पादन गर्न सक्ने भौतिक पूर्वाधारको व्यवस्थापन सरकारले गर्नुपर्ने विज्ञको सुझाव छ। देशभरका अधिकांश अस्पतालमा सप्लायरकै भरमा अक्सिजन पुगेको छ। संक्रमित बढ्दै गए भारतमा जस्तै अक्सिजनकै अभावले संक्रमितले ज्यान गुमाउने अवस्था आउन सक्ने विज्ञले बताएका छन्। हामी निरन्तर न्यूजमा छौं। कोभिड-19 को दोस्रो लहरसँगै लकडाउन हुने र पहिलेको जस्तै अभावले ग्रस्त हुने डरले उपत्यका बाहिरिनेको संख्या बढेको छ। पछिल्लो 24 घण्टामा 2220 जना कोभिड-19बाट संक्रमित भएका छन् भने 10 जनाको मृत्यु भएको छ। सामान्य अवस्थामा भन्दा अहिले दैनिक 2 गुणा बढी बस बाहिरिएको बस व्यवसायीले बताएका छन्। पहिलेको अनुपातमा अहिले बढेको छ, किनभने अब यो जब स्कुलहरू कलेजहरू बिदा भएसँगै विद्यार्थीहरू घर जाने क्रम बढेकोले गर्दा यात्रुको फ्लो अलिकति बढेको छ। पहिलेको भन्दा अब तुलनात्मक रूपमा डबल जस्तो मान्छे बढिरहेछ। प्यासेन्जरहरू उपत्यका छोड्ने मान्छेहरूको चाहिँ एकदम चाप भइरहेछ हैन। बाहिरिने यात्रुहरू उपत्यका भन्दा आफ्नै घर सुरक्षित रहेकाले फर्किएको बताउँछन्। लामो दूरीका बसमा समेत कोरोना भाइरस संक्रमण हुन नदिन स्यानिटाइजर, मास्क जस्ता न्यूनतम सावधानी समेत नअपनाइएको यात्रुहरूको गुनासो छ। स्टुडेन्टको बिदा भयो हैन, कलेजहरू बिदा भयो, अब त्यही कारणले अब घर जाने हो हैन एकचोटि हैन। अब त्यही कारणले अब बस पार्कमा आइयो हैन, कसैले मास्क लगाएको छैन हैन, स्यानिटाइजर पनि छैन। यो चाहिँ सबैले अब कायम गरौँ हैन, त्यस्तो चाहिँ अब नगर्दिउँ। व्यवसायीका अनुसार काठमाडौँ, दाङ, बुटोल, विराटनगर, पोखरा लगायत अधिकांश स्थान प्रस्थान गर्ने यातायात भरिभराउ छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवसको अवसरमा बिहीबार बल्खुमा केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेताहरूलाई सम्झाउने आफ्नो प्रयासलाई कमजोरीका रूपमा नलिन पनि चेतावनी दिनुभयो। अर्को पार्टी देशभर खोलेर हिँड्दा पनि अहिलेसम्म आफूहरूको प्रयास कारबाही नगरी सम्झाउनेमा रहेको उहाँको भनाइ छ। व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भए पनि अब पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने ओलीले बताउनुभयो। हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ। परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु। विक्रम सम्वत 2072 को गोर्खा भूकम्पबाट क्षतिग्रस्त एमालेको केन्द्रीय कार्यालय पुनर्निर्माण हुन लागेको हो। सो स्थानमा एमालेको 13 रोपनी जग्गा छ। पुनर्निर्माणको लागत र अवधि सार्वजनिक गरिएको छैन। कार्यक्रममा एमालेका महासचिव ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, प्रवक्ता प्रदीप कुमार गेवाली लगायत नेता सहभागी हुनुभएको थियो। यसैगरी नेकपा एमालेले सोधेको स्पष्टीकरणमा वरिष्ठ नेता माधव कुमार नेपालले जवाफ फर्काउनु भएको छ। वरिष्ठ नेता नेपालसहित अन्य नेताहरूले पनि जवाफ दिनुभएको छ। नेपालले दिनुभएको जवाफमा स्पष्टीकरणको नाममा प्रयोग भएका शब्द, वाक्य र आरोपहरू झुटा, मर्यादाहीन, उद्दण्ड र उत्तेजक भएको उल्लेख छ। नेपाल पक्षका सङ्घका 27 र कर्णाली प्रदेशका 5 सांसदलाई 6 गते वैशाखमा एमालेले स्पष्टीकरण सोधेको थियो। 6 गतेको केन्द्रीय कमिटी बैठकले यसअघि निलम्बन गरिएका 4 नेतासहित कर्णालीमा फ्लोर क्रस गर्न उक्साउने र संघीय संसदमा पनि फ्लोर क्रस गर्ने बैठकहरूमा सहभागी भएका सांसदलाई 2 दिनको समय दिएर स्पष्टीकरण मागिएको थियो। तोकिएकै समयमा सबै सांसदले एक्लै स्पष्टीकरण बुझाउन थालेका हुन्। स्पष्टीकरण बुझाउनु अघि नेपाल पक्षका सांसदहरूले बुद्धनगर स्थित साना प्रधान स्मृति प्रतिष्ठानमा सामूहिक छलफल गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलमा खासै प्रगति नभएको
बताउनु भएको छ। नागपोखर स्थित होटल मेरियटमा आज झण्डै 1.5 घण्टा दुई नेताबीच वार्ता भएको हो। छलफलपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता नेपालले छलफलमा आफूले बोल्ने गरी खासै प्रगति नभएको बताउनु भयो। एमाले फुटतर्फ पुगेको अवस्थामा बुधबार पनि अध्यक्ष ओली र नेता नेपालबीच छलफल भएको थियो। आज भएको छलफलले दुवै नेताहरूबीच सहमति हुने र पार्टी विभाजन टर्ने अनुमान गरिएकोमा नेता नेपालले भने छलफल उत्साहजनक नभएको बताउनु भएको छ। बागमती प्रदेशबाट निर्वाचित रामबहादुर थापा बादरको पद खारेज भएपछि राष्ट्रिय सभामा रिक्त स्थानमा जेठ 6 गते निर्वाचन हुने भएको छ। बागमती प्रदेश अन्य समूह तर्फबाट राष्ट्रिय सभा सदस्य पदमा निर्वाचित थापाको रिक्त पदमा जेठ 6 गते निर्वाचन हुने भएको हो। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादरलाई कारवाही गरेपछि रिक्त रहेको स्थानमा जेठ 6 गते उपनिर्वाचन गर्ने भएको हो। उपनिर्वाचनका लागि दल दर्ता गर्ने समयावधि वैशाख 10 देखि 14 सम्म निर्धारण गरिएको छ। बागमती प्रदेशबाट निर्वाचित सांसद थापा नेकपा एमालेमा प्रवेश गरेपछि माओवादीले कारवाही गरेको थियो। राष्ट्रिय सभाको रिक्त स्थानमा 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधानका कारण बिहिबारदेखि नै उपनिर्वाचनको तयारी सुरु भएको निर्वाचन आयोगले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सरकारले महत्त्वपूर्ण उपलब्धिका रूपमा दावी गर्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पहुँच नभएका आम नागरिक खासै लाभान्वित हुन सकेका छैनन्। कार्यक्रमका लागि छुट्याएको बजेट समेत खर्च हुन सकेको छैन। यता लक्ष्य अनुरूपका युवाहरूले रोजगार नपाउँदा बेरोजगारको संख्या बढ्दै गएको छ। एक रिपोर्ट। 3 वर्ष अघि 2075 फागुन 1 मा वैदेशिक रोजगारीमा जाने बाध्यता घटाउन सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको थियो। 3 आर्थिक वर्षमा 4 अर्ब 80 करोड भन्दा बढी रकम सकिसकेको छ, तर युवाहरूको बेरोजगारी उल्टो बढेको छ। हालसम्म प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छुट्याइएको र खर्च भएको रकम आर्थिक वर्ष 2075-76 विनियोजन रकम 3 अर्ब 10 करोड, 2 अर्ब 69 करोड 37 लाख। आर्थिक वर्ष 2076-77 विनियोजन रकम 5 अर्ब 1 करोड, खर्च भएको रकम 1 अर्ब 76 करोड। आर्थिक वर्ष 2077-78 विनियोजन रकम 11 अर्ब 60 करोड, खर्च भएको रकम 30 करोड 47 लाख। कार्यक्रमको लक्ष्य निराशाजनक रहँदा सरकारी पक्ष भने कोभिड-19 का कारण सोचे अनुरूप काम नभएको दावी गर्छ। नीतिगत आधार र प्रक्रियाहरूलाई चाहिँ हामीले यसपालि अलिकता परिमार्जन गर्यो, जसले चाहिँ कार्यान्वयन अलिकता ढिलो भयो। तसर्थ स्थानीय सरकारको समन्वयमा नीतिहरू परिमार्जन गर्दाखेरि चाहिँ संस्थागत रूपमा चाहिँ अलि दिगो हुने गरी चाहिँ गर्नुपर्ने आवश्यकता देखिएको छ। चालु आर्थिक वर्ष 2077-78 मा 2 लाख व्यक्तिलाई रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको कार्यक्रमले हालसम्म 69,595 जनालाई मात्र रोजगारी दिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमसँगै कृषिमा आत्मनिर्भर बनाउन आर्थिक वर्ष 2073-74 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि सुरु गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने लक्ष्यका साथ स्वदेशी सोच स्वदेशी लगानी मार्फत सुरु गरिएको कार्यक्रमको नतिजा पनि निराशाजनक छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि छुट्याइएको र खर्च भएको रकम आर्थिक वर्ष 2075-76 विनियोजन रकम 4 अर्ब 77 करोड, खर्च भएको रकम 2 अर्ब 74 करोड 48 लाख। आर्थिक वर्ष 2076-77 विनियोजन रकम 7 अर्ब 38 करोड 88 लाख, खर्च भएको रकम 3 अर्ब 14 करोड 13 लाख। आर्थिक वर्ष 2077-78 विनियोजन रकम 3 अर्ब 22 करोड, खर्च भएको रकम 55 करोड 71 लाख। योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर शङ्कर शर्मा स्वार्थको राजनीतिले यी कार्यक्रमहरू प्रभावकारी बन्न नसकेको दावी गर्छन्। अत्यन्तै राजनीतिकरण भएर धेरै मान्छेहरू आए, टार्गेट ग्रुप जति चाहिने हो त्योभन्दा धेरै मान्छे आए, कार्यक्रमसँग लिङ्कअप गर्न सकेन, दिएका कार्यक्रमहरूसँग लिङ्कअप गर्न नसकेको कारणले गर्दाखेरि यी सबै टार्गेट ग्रुप लक्षित ग्रुपहरू धेरै भएको कारणले 2 दिन 5 दिन 10 दिनको ज्याला दिएर अगाडि लिएर जाने कार्यक्रम बनाए, तर त्यही गर्दा पनि खर्च नहुने भएकोले अन्त्यमा
बाँडीचुँडी गर्ने हो कि भन्ने एउटा डर चाहिँ देखिएको छ। विश्वमा फैलिएको कोरोना भाइरस संक्रमण महामारीको प्रत्यक्ष प्रभाव श्रम बजारमा परेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। सहकाल तथा वर्षाका देवताका रूपमा पूजिने सेतो मच्छेन्द्रनाथको रथ यात्रा हनुमान ढोकाबाट लगन पुर्याइएको छ। जात्राको तेस्रो दिन बिहिबार रथलाई लगन टोल पुर्याइएको हो। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दरबार मार्ग स्थित तीनधारा पाठशालाबाट रथ यात्रा सुरु हुन्छ। पहिलो दिन रथ असनमा लगिराखिएको थियो। जात्राको दोस्रो दिन असनबाट रथ तानेर हनुमान ढोका स्थित काल भैरवको मूर्ति अघि राखिएको थियो। लगनमा सेतो मच्छेन्द्रनाथको आमाको मन्दिरमा रथ 3 पटक घुमाउने गरिन्छ। सहरको भित्री भागमा 3 दिनसम्म रथ यात्रा चल्ने गर्छ। असन, बसन्तपुर, जैसीदेवल लगन हुँदै पुनः रथ यात्रा मच्छेन्द्र बाहालमा ल्याएर अन्त्य गरिन्छ। गत वर्ष कोरोना महामारीबाट बच्न लकडाउन भएपछि सेतो मच्छेन्द्रनाथको रथ यात्रा रोकिएको थियो। विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षति भएका हरेक विद्यालय भवनको पुनर्निर्माण असार मसान्तसम्ममा सकिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको शिक्षा केन्द्रीय आयोजना कार्यान्वयन इकाइले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा भूकम्पका कारण 31 जिल्लाका 9072 विद्यालयका 54,584 कक्षा कोठामा क्षति पुगेको र क्षतिग्रस्त मध्ये 6,246 वटा भवनको पुनर्निर्माण भइसकेको जानकारी दिएको छ। बाँकी रहेका 1,307 वटा विद्यालय भवनको आगामी 3 महिनाभित्र निर्माण सम्पन्न भइसक्ने जनाइएको छ। इकाइका अनुसार विद्यालय व्यवस्थापन समिति मार्फत 4,933, निर्माण व्यवसायी मार्फत 554 र गैर सरकारी संस्था मार्फत 759 विद्यालय भवन पुनर्निर्माण गरिसकिएको छ। 38 वटा क्याम्पस र एउटा चाहिँ तपाईको टेक्निकल एजुकेसन अन्तर्गतको एउटा प्राविधिक शिक्षालय गरी 39 वटा चाहिँ एक्जिम बैंकको सहयोगमा चाहिँ निर्माणको क्रम अगाडि बढेको छ र त्यसको लागि डिपिआर तयार हुँदैछ र कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक कलेजहरूको त्यसको निर्माणको चाहिँ डिपिआर तयार गर्ने क्रममा हामी छौँ र त्यसै गरी गएर चाहिँ केही विद्यालयहरूको जो निर्माणको क्रममा छन् ती निर्माणको क्रम समेत गर्दाखेरि चाहिँ हामीले 80-81 सम्म क्याम्पसको टाइम लाग्न सक्छ। इकाइका आयोजना उपनिर्देशक डाक्टर युवराज पौडेलले जग्गाको उपलब्धता लगायतका कारण सबै विद्यालयलाई पुनर्निर्माणमा समेट्न नसकिएको बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं। अब बिजनेस न्यूज। आर्थिक वर्ष 2075-76 को अन्त्यसम्ममा नेपालको कुल प्रत्यक्ष वैदेशिक लगानी 8.8%ले घटेको छ। आर्थिक वर्षमा 1,82,92 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी कायम रहेको नेपाल राष्ट्र बैंकले जनाएको हो। राष्ट्र बैंकले प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी तथ्याङ्क संकलन गरी लगानीकर्ताको क्षेत्रगत अवस्था र प्रवृत्ति विश्लेषणका आधारमा स्थलगत सर्वेक्षण प्रतिवेदन प्रकाशन गर्दै आएको छ। नेपालमा सबैभन्दा बढी वैदेशिक लगानी भारतबाट 56 अर्ब 5 करोड रुपैयाँ रहेको छ। प्रतिवेदनमा कुल वैदेशिक लगानी मध्ये चुक्ता पुँजीको अंश 48.2%, रिजर्भ 42.8% र कर्जाको अंश 90% रहेको जनाइएको छ। रिजर्भको अंश 270%ले घटेकाले कुल प्रत्यक्ष वैदेशिक लगानीमा कमी आएको राष्ट्र बैंकले जनाएको छ। नेपाल भित्रिएको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 51.1% सेवा क्षेत्रमा र 48.8% औद्योगिक क्षेत्रमा लगानी रहेको राष्ट्र बैंकले जनाएको छ। वैदेशिक लगानी मध्ये 27.4% बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूमा रहेको र औद्योगिक क्षेत्र अन्तर्गत उत्पादन क्षेत्रमा 28.6% र जलविद्युत क्षेत्रमा 200% वैदेशिक लगानी रहेको राष्ट्र बैंकले जनाएको छ। अब स्पोर्ट्स न्यूज। नेपाल शीर्ष स्थानमा रहँदै त्रिदेशीय टी20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। टियो क्रिकेट मैदानमा बिहिबार भएको अन्तिम लीगको खेलमा मलेसियालाई 68 रनले पराजित गर्दै नेपाल शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। नेपालले दिएको 218 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 19 ओभर 1 बलमा अल आउट हुँदै 148 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। अब नेपालले फाइनलमा नेदरल्यान्डसँग खेल्नेछ।
फाइनल खेल शनिबार हुनेछ। नेपालले 4 खेलमा 3 जितसहित 6 अङ्क जोड्यो। नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको हो। नेदरल्यान्ड्सले 4 खेलमा 5 अङ्क जोडेको छ। मलेसिया 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिएको छ। अब एउटा रोचक प्रसङ्ग। हरेक मानिसमा आफ्नो घर आलिशान वा भव्य महल होस् भन्ने चाहना हुन्छ। सबै नै आफ्नो घरमा हरेक सुख सुविधा होस् भन्ने चाहन्छन्। तर यो विश्वमा एउटा यस्तो गाउँ छ जहाँका मानिस भव्य घरमा होइन गुणमा बस्दै आएका छन्। इरानको एउटा गाउँका मानिस गुणमा बस्दै आएका छन्। उनीहरूको घर घर जस्तो होइन, चराको गुण जस्तो देखिन्छ र त्यो पनि 2-4 वर्ष वा 1 दशक अघिबाट होइन, विगत 700 वर्षदेखि उनीहरू चराको गुण जस्तो घरमा बस्दै आएका छन्। इरानको कन्दोपन गाउँका मानिसको घर चराले झैँ गुण जस्तो घर बनाएर बस्ने गर्दछन्। उनीहरूको घर मात्र होइन, परम्परा रहनसहन पनि अद्भुत छ। खासमा वर्षौं पहिले यहाँ मङ्गोलको आतंक थियो। मङ्गोलको हमलाबाट बच्न उनीहरूका पूर्वजले लुक्न ज्वालामुखी चट्टानलाई खनेर यस्ता घर बनाए। पछि यही घर उनीहरूको स्थायी घर भयो। यसैको निरन्तरता स्वरूप यो गाउँका घर विश्वभर चर्चित बनेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। बिहिबार थप 2428 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। सुर्खेतमा 88 जनाको परीक्षणमा 86 जनामा कोरोना पुष्टि। कोरोना संक्रमणका कारण अस्पतालहरूका बेड भरिँदै अक्सिजनको अभाव बढ्दै अक्सिजन प्लान्ट भएको 16 अस्पतालमध्ये 4 स्थानमा मात्रै सञ्चालन भन्छ। अहिलेसम्म ल्याइदिएको छैन र उताको लकडाउनले गर्दा हामी ल्याउन सक्दैनौँ। माधव समूहले बुझायो स्पष्टीकरणको जवाफ। झुटो र मर्यादाहीन रूपमा स्पष्टीकरण सोधिएको माधव समूहको आरोप। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभामा जेठ 6 गते निर्वाचन हुने। दल दर्ता गर्ने समयावधि वैशाख 10 देखि 14 गतेसम्म निर्धारण। र नेपाल शीर्ष स्थानमा रहँदै त्रिदेशीय टी20 क्रिकेट सिरिजको फाइनलमा लिग चरणको अन्तिम खेलमा नेपालद्वारा मलेसिया 69 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। नमस्ते।